नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनास शोमा म बिना श्रेष्ठ कार्यक्रम द बिनास शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म आजको मेरो गेस्टको बारेमा भन्नुपर्दा विगत 28 वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँ उहाँका निकै राम्रा अनि चर्चित गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा आज पनि उत्तिकै सदाबहार अनि कालजयी बनेर रहेका छन् हालसालै मात्र उहाँले मैसा बोलको गीत लिएर आउनुभएको छ जुन गीत हिजो आज भाइरल भइरहेको छ सामाजिक सञ्जालहरूमा पनि उनै उच्च कोटिका गायक स्वरूप राज आचार्य आज कार्यक्रम द बिनास शोमा हुनुहुन्छ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ दाई कार्यक्रम द बिनास शोमा थ्याङ्क यू सो मच थ्याङ्क यू आराम हुनुहुन्छ आराम छ मैसाबको के खबर छ हजुरको खबर त लिइहालेँ अब मैसाबको खबर पनि लिऊ मैसाबको खबर एकदम राम्रो छ सबैजना आदरणीय दर्शकहरूले मैसाबलाई एकदमै हृदय खोलेर स्वागत गर्नुभएको छ एउटा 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 उच्चकोटीको एउटा क्लासको सङ आयो एज वेल एज सबैजनाले नाची पनि रहनु भएको छ होइन सबैजनाले मनमा पनि राख्नु भएको छ मस्तिष्कमा पनि राखिरहनु भएको छ त्यसको लागि म सबैलाई हृदयदेखि धन्यवाद नै ज्ञापन गर्छु जस्तो दाइले भन्नुभएको एकलाई नाचिरहनु भएको छ हो हिजो आज टिकटकमा मैसाबको चाहिँ भाइरल नै भएको छ मैले पनि हेरिरहेको होइन सामाजिक सञ्जालहरू फलो गरिरहँदाखेरि चाहिँ त्यो पाएँ के लाग्छ दाइ नाच्ने गीत गाउन सजिलो अथवा बाँच्ने गीत गीत गाउन त बाँच्ने गीत गाउन गाह्रो नाच्ने गीत गाउन धेरै सजिलो किनभने बाँच्ने गीत जुन गीतको आयु कम हुन्छ त्यस्तो गीत बनाउन पनि सजिलो गाउन पनि सजिलो लेख्न पनि सजिलो होला सङ्गीतबद्ध गर्न पनि सजिलो तर जुन गीतले दर्शक श्रोताको मनमा एकदमै अमिट छाप लामो समयसम्म पार्न सक्छ त्यस्तो गीत बनाउन गाउन अत्यन्त गाह्रो छ तर अब हामीले बनाउँदाखेरि चाहिँ हामीले नाच्ने गीत नै बनाए पनि त्यसमा बाँच्ने खुराकहरू पनि केही राखेर बनाउने भएको कारणले गर्दाखेरि हाम्रो हामी जस्तै अरू अन्य केही थोरै कलाकारहरू हुनुहुन्छ नेपालमा जसले चाहिँ क्लासलाई पनि मेन्टेन गर्नुहुन्छ एज वेल एज मासलाई पनि मेन्टेन गर्नुहुन्छ त्यो चाहिँ झन् गाह्रो कुरा भयो तर अब यो बाँच्ने गीत अर्कै हो त्यो बाँच्ने गीतको कम्पेरिजनमा त अरू नाच्ने गीत त मलाई लाग्छ आउँदैन हुन त अब सत्य स्वरूप भन्ना छ त वर्सटाइल गायकहरू हुनुहुन्छ भन्ने यो यसमा कुनै दुई मत नै छैन होइन एउटा इतिहासै रचिसक्नु भएको छ यहाँहरूले होइन तर पनि यस्ता यो बाँच्ने गीतहरू टिकटकमा नाच्ने गीतहरू गाइरहनु पछिल्लो समयमा रहर हो कि बाध्यता हो दाइ यो चाहिँ हाम्रो हिसाबमा चाहिँ बाध्यता होइन रहर हो हाम्रो किन भन्दाखेरि त्यो लेभलको अडियन्समा पनि हामी पुग्न पऱ्यो किनभने हामीले जहिले पनि क्लासको मात्रै गीत गाइरहने अथवा शब्दमा गायनका मूर्छनाहरू भएको गीतहरू गाइरहँदाखेरि पहिला पनि जब हामीले तिम्रो नसालु आँखाले मलाई माऱ्यो भन्ने गीत सतेर मैले रेकर्ड गऱ्यौँ तब त्यो प्लस टू जेनेरेसनको भाइ बहिनीहरूले जुन प्रतिक्रिया दिनुभयो बल्ल हाम्रो लागि तपाईँहरूले गीत गाउनुभयो अथवा सायद मायामा फसे कि भन्ने गीत जब हामीले बनायौँ तब त्यो प्रतिक्रियाहरू पाउँदाखेरि एउटा त्यो स्तरमा त्यो लेभलमा हामी जानै सकेको छैन रहेछौँ अथवा त्यो त्यो जमात पनि ठुलो छ भन्ने हिसाबमा सक्ने गायक कलाकारले चाहिँ कहिलेकाहीँ कुन प्याटर्नको गर्ने जसलाई सुहाउँछ नसुहाउने त गर्न मिल्दैन जस्तो हामीले अब एकदम हार्ड रक गाएर त हामी सक्दैन हाम्रो त्यो कप अफ टी नै होइन तर अलिकति त्यही त्यही चिजलाई पनि अलिकति घुमाएर त्यो दर्शक टिकटकको दर्शक अथवा तपाईँको भनौँ न भाइरल भन्ने जुन छ त्यो भाइरल हुने मलाई अचम्म लागिरहेको छ आफ्नो गीत हेरेर मैले भने 28 वर्षको मेरो करियरमा मोर देन 5000 सङ्ग्स मैले रेकर्ड गर्दाखेरि जुन यो मैसाबबाट आइरहेछ मैसाबबाट प्राप्त गर्ने प्रतिक्रिया चाहिँ एउटा यस्तो व्यक्तिहरूबाट प्राप्त गरिरहेको छु कि जहाँ म सम्भवतः पुग्न सकेको थिइनँ कि त्यो प्रकारको अडियन्समा पनि हामी भिज्न पर्छ अथवा भिज्न सक्नुपर्छ भन्ने हिसाबमा रहरले नै हामीलाई हुन्छ नि त त्यहाँ पनि जाउँ नि त एक्चुली गएर हेरौँ भन्ने हिसाबमा गएको हौँ यतिखेर हामी हाम्रो टिभी टुडे एचडी हेरेर बस्नुहुने दर्शकले पनि नचाउन चाहन्छौँ मैसाब दाइ हजुर हुन्छ यसको शब्द अमृत खतिवडा भान्जा भाइ र हाम्रो सत्य स्वरूप हामीले कोलाबोरेसन गरेर सहकार्य गरेर लेखेका छौँ सङ्गीत हाम्रो सत्य स्वरूपको भइहाल्यो स्वर हाम्रो उदयराज पौडेलको चाहिँ यसमा सङ्गीत संयोजन मित्र लामा र श्यामश्वेत्र साइलीजीको रेकर्डिङ मिक्सिङ
सुकला र जुनार पनि गरी सिन्न अचल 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 यो कस्तो मुलुकी ऐनको धारा चलाइछु यो कस्तो मुलुकी ऐनको धारा चलाइछु लौन निके अचम्मको पारा चलाइछु लौन निके अचम्मको पारा चलाइछु मै सबले घाइते दिलमा आरा चलाइछु मै सबले घाइते दिलमा आरा चलाइछु Thank you so much. Lai, ekdamai program ko shuruaat nai esto ramailo geet bata shuruaat bhayo aba gaf ka pani ramailai huncha tara tyo bhanda pahila chai ma alikata tito shad bata shuruaat garna chahanchu huna ta kehi satya dai bata pani suniraheka chhau kehi yahar ko interview haru bata pani thaha bhaine rahecha khulla kitab hununcha yahar haina bigat balyakal lai samvidhari huna ta balyakal bhanda ko sabai ko chai avismarane ramailo huncha bhanchan tara hajur har ko chai tito ani mitho दुबई अनुभव छ हामी तितो पलबाटै सुरुवात गर्छौं दाइ हजुर हामी हाम्रो बाल्यकाल चाहिँ पहिला त मिठो नै अरु अरु बच्चाहरु जस्तै हैन भनौं न बुवा मम्मीहरु सँग दङ्ग्याउने हैन त्यो प्रकारकै हाम्रो एउटा सामान्य जीवनबाटै नै खुशी खुशीसँगै हामी बितिरहेको थियो तर जब 2046 साल मा चाहिँ मङ्सिर 19 गते 31 वर्ष अगाडिको कुरा बुवाको बुवामाथि चाहिँ अब भक्तराज आचार्य थाहा छैन त्यो षड्यन्त्र थियो अथवा भवितव्य थियो त्यो भगवान्को हातमा हामी छोड्छौँ तर बुवाको एकदम पिक अवस्थामा भइसिँदाखेरि बुवामाथि साङ्गीतिक हमला भयो अब यसले यसलाई गाउन दिनुहुन्न अथवा यसको साङ्गीतिक यात्रा चाहिँ भङ्ग गरिदिनुपर्छ भनेर बुवामाथि साङ्गीतिक हमला भइसकेपछि बुवाले गाउन सक्सेन त्यसपछि 2046 सालमा 50 सालमा बुवाको जिब्रोमा एउटा क्यान्सर जस्तो सानो पोल्ने जस्तो देख्यो घाउ जस्तो देख्यो त्यो त्यसले क्यान्सरको भयावह रूप लियो अब त्यस 50 साल पछाडि चाहिँ त्यो जुन भनौँ न क्यान्सर 46 साल पछाडि 46 47 48 49 50 भनौँ न त्यो त्यो त्यति बेला चाहिँ अब त्यो क्यान्सरको पीडा दुःख अथवा त्यो रोदन त्यो के हो भन्ने कुरा साथीहरू मैले फिल गरेको थिएन अब घरमा जहिले पनि रुवावासी हुने अथवा बुवाहरूले चाहिँ अब भनौँ न सोझो अर्थमा भन्दाखेरि मलाई बरु बिखे खानेर मारिदेऊ मारिदेऊ म यो सहन सक्दिनँ भन्ने हिसाबमा त्यो हामी रमाइलो भइरहेको हाम्रो बाल्यकाल ओभरनाइट नै हामी यस्तो म्याच्योर भयौँ अथवा ओभरनाइट नै हामीले चाहिँ त्यो चिजहरूलाई हामीसँग रहेन त्यो हामी चाहिँ ओभरनाइट नै रातारातै एकरो टोलाइरहने होइन दुःखको वज्रपात यस्तो पर्यो कि घरमा कमाइरहने मुली होइन एउटा बुवाको करियर गयो आर्थिक अवस्था रूपमा हामी जिरोमा आयौँ सामाजिक रूपमा जिरोमा आयौँ सबभन्दा ठुलो कुरो हामी मानसिक रूपमा जिरोमा आयौँ पारिवारिक रूपमा जिरोमा आयौँ किनभने कमाइरहने मान्छे यताउता होइन बोर्डिङ स्कुल पढिरहेको थियौँ पढाइमा एकदम राम्रो सरकारी स्कुल जान पऱ्यो पढ्न पाएनौँ कसैले पनि अब जब हुनु झन् साथीभाइ सङ्गतिमा एक्जाममा पास भयो भने बुवाले त मलाई घडी किनिदिन्छु भने छ अथवा बुवाले मलाई साइकल किनिदिन्छु भने त्यस्तो सत्यर मैले जीवनमा पनि पाएनौँ होइन किनभने बुवालाई बिरामी भइसकेपछि त्यो एक्सपेक्टेसन पनि हामीसँग रहेन र त्यो चिज अब अहिले फिल गर्दाखेरि चाहिँ अब त्यो फिल हुन्छ तर बच्चालाई त हुन्छ नि उसले चाहिँ बुवासँग मागिरहेको छ मैले मेरो बुवासँग माग्न सकिरहेको छैन भने त हुन्छ त्यो ओभरनाइट नै दुःख पीडा रोदन चित्कार सँगसँगै सतेर मेरो होइन ब्रटअप भयो अब सङ्गीत धेरै टाढा थियो धुन धेरै टाढा थिए वाद्ययन्त्र धेरै टाढा थिए तर पनि अब मलाई लाग्छ समयक्रमले हामीलाई भगवान्ले तिम्रो गीत गाऊ भनेर पठाउनु भएको थियो होला जस्तो लाग्छ मलाई हामी तर जुन परिवेशबाट सतेर मेरो बालापन गुज्रियो हामी सङ्गीतमा नहुनुपर्ने मान्छे हौँ हामी सङ्गीत क्षेत्र छोडेर धेरै टाढा बस्नुपर्ने मान्छे हौँ तर थाहा छैन यो लेखान त हो आमा बुवाको आशीर्वाद हो श्रोता दर्शकको माया हो कि भगवान्ले लेख्ने भएको थियो तिमीहरूले गीत गाउनुपर्छ तिमीहरू यहाँबाट उम्किन पाउँदैन किनभने हामीले बुवाको अप होइन शिखर चढिरहेको अवस्था र बुवाले गाउन नसकिसके नसकेपछिको त्यहाँ कोही पनि नआउने
होइन तपाईँको शून्यताको अवस्था सत्य र मैले फिल गरेका छौँ अनि त्यो फिल सत्य र मैले धेरै अन्तर्वार्ताहरूमा आफ्नो भनेका छौँ मलाई पनि थाहा छ हामीले पनि फिल गरिरहेको छौँ कि म स्वरूप राज आचार्य तबसम्म छु जबसम्म म गाउन सक्छु मेरो आवाजले काम गर्छ मेरो यति जबसम्म छ तबसम्म म गायक स्वरूप राज आचार्य हुँ जब म गाउन सक्दिनँ म कोही पनि होइन हजुर भजन शिरोमणि भक्तराज आचार्यज्यू उहाँको नाम नै भक्त भगवान्को भक्त उहाँको भजन गायकीपनबाट त्यो फेरि दर्शिएको पनि छ प्रमाणित भएको पनि छ तर भगवान्ले नै उहाँलाई यस्तो अवस्थामा ल्याइदियो कि जिब्रो नै काट्नुपर्छ यो लाइन डक्टरको मुखबाट यहाँले सुन्दाको पल याद छ दाई थाहा छ त्यो दिल्लीमा अल इन्डिया मेडिकल इन्स्टिच्युटमा गएर बुवाको अब भोलि चाहिँ जिब्रो शल्यक्रिया हुन्छ गाउन पनि सक्न पनि सक्छ नगाउन पनि सक्छ भन्ने क्रममा चाहिँ त्यो एउटा अन्तिम दिन बुवाको आवाजको भोलि अपरेसन हुँदैछ भने बुवाले चाहिँ हस्पिटलको बेडमा नै बुवाले धेरै गीतहरू आफ्नो सुनाइसकेको छ क्या त्यति बेला अन्तर्वार्ता लिने दाई हुनुहुन्छ प्रसिद्ध रङ्गकर्मी दाई चर्चित कलाकार अनुप पराल दाई अनुप दाईले इन्टरभ्यू लिनुभयो अनुप दाई त्यहाँ पढ्दै हुनुहुन्थ्यो पहिला होइन त्यति बेला अनि त्यति बेला बुवाले गाइसकेको अब म भोलिबाट गाउन सक्दिनँ होला भनेर बुवाले त्यहाँ आफ्नो गीतहरू होइन मुटु जलिरहेछ सबै बेउसिन सापेर जीवन भन्नु त घात छ जति छोड दिन्छौ देव मायालुलाई यी अब गीतहरू बुवाले गाइसकेको छ होइन अब त्यो अब बुवाले त बुवालाई त के फिल भयो होला त्यो होइन त्यही भएर त्यो एम्स अल इन्डिया मेडिकल इन्स्टिच्युटको माथिल्लो तलाबाट बुवाले हाम फालेर पनि सुसाइड गर्न खोजिएको थियो क्या भनेको अब उपरान्त अब गाउन सकिएन नि त सकेन म राम्रो मान्छे गएको गाउन सक्ने मान्छे गएको तर दिल्लीबाट फर्किँदाखेरि चाहिँ हामी त सानै थियौँ अब राम्रै बुवालाई गएको शल्यक्रिया गरेपछि राम्रै भएर आउँछ होला भन्ने सोच्थ्यो अब बुवा त बोल्नै नसक्ने अथवा जिब्रो नै यहाँसम्म फेदसम्मै काट्न पऱ्यो त्यसरी बुवा फर्किसकेपछि अब हाम्रो बाल मानसिकतामा त हामीले के सोच्ने क्या अब त्यति बेला कतिपय बुझ्न पनि सक्दैनथ्यौँ कतिपय बुझे पनि त्यो चिजलाई मनन गर्न सक्दैनथ्यौँ त्यो त्यो एउटा ठुलो पीडा हो त्यो दाइ यो जुन त्यो 46 सालको घटना छ आक्रमण अनि यो 50 सालमा जिब्रो काट्नु परेको क्यान्सरले गर्दाखेरि यो दुई बिच सम्बन्ध छ त्यो पनि अहिले पनि अहिलेसम्म पनि गर्वमै छ किनभने त्यो किनभने बुवा बुवामा त्यो साङ्घातिक हमला भएपछि बुवाको टाउकोमा चाहिँ तपाईँको 100 टाका होइन तपाईँको डक्टर उपेन्द्र देवकोटाको मेजर अपरेसन हो त्यो बुवाको त्यो म अहिले बुझ्दाखेरि होइन त्यो रड अथवा त्यो कोकको बोतलहरू त्यसले प्रहार गरिएको हुनसक्छ भित्र सबै ब्लड क्लट भएर जमेर त्यसरी त्यो चाहिँ मेजर अपरेसनमा टाउकोलाई दुई फ्याक बनाएर त्यसरी अपरेसन गरेको मेजर अपरेसन थियो कि पागल हुन्छ कि आँखा देख्दैन कि त सबै मेमोरी जान्छ भनेर भन्नुहुन्थ्यो डक्टरले अब त्यस त्यो भइसकेपछि अब बुवाको मेमोरी पनि गएन आँखा पनि राम्रै छ होइन त्यस्तो अब त्यो बिर्सिने पागलपन भन्ने पनि केही पनि भएन बुवाको झन् राम्रो छ अहिले तर त्यसको पछाडि चाहिँ त्यही साइडको तल चाहिँ होइन जिब्रोको त्यो साइडमा चाहिँ एउटा सानो खटेरा जस्तो अब यो संयोग हो अथवा त्यसकै असर हो त्यो चाहिँ भन्नै सक्दैनौँ हामीले तर त्यसको ठ्याक्कै 46 47 48 दुई वर्ष डेढ दुई वर्षपछि चाहिँ त्यो सानो फोकाको रूपमा त्यो आउँदै गयो र त्यो नै एकदमै भयावह रूपमा पोल्ने अनि त्यो चाहिँ फेरि फैलिन कसरी फैल्यो भने अब जिब्रो यहाँ छ बाहिर होइन कि भित्र इन्टर्नल फैल्यो क्या अनि त्यही भएर अगाडि राम्रो जिब्रो भएपछि पनि इन्टर्नल फैलिएको भएको कारणले गर्दाखेरि सबै काटेर फाल्नुपर्ने अवस्था भयो यो अहिलेसम्म पनि अनुत्तरित प्रश्न हो यो कि त्यहीबाट भयो अथवा के थियो मलाई लाग्छ त्यहीबाट त्यसकै केही साइड इफेक्ट हुनपर्छ त्यो दाइलाई कहिले सङ्गीतप्रति एक प्रकारको वितृष्णा भन्छन् नि गीत सङ्गीतले गर्दाखेरि बुबाप्रति यो आक्रमण भयो बुबाले जिब्रो गुमाउनु पर्यो भन्ने यो वितृष्णा जाग्यो सङ्गीत गीत सङ्गीतप्रति जाग्यो जब मैले म अब अहिले त आफू म म्युजिकमा छु सङ्गीत क्षेत्रको मोडर्न म्युजिकमा छु अथवा मलाई मैले आफ्नो कर्मक्षेत्र यो छ मेरो तर जब म बुवाको दुर्घटना पश्चात चाहिँ घरमा कोही पनि नआउने मैले भने नि घरमा कोही पनि नआउने अब भक्तराजले किनभने बुवाको पछाडि 6 महिनासम्म मान्छेहरू यसरी प्याक कुरेर बस्थ्यो भक्तराजले गाउन सक्ने बेलामा भक्तराजको आवाज लिउँ भनेर तर अब भक्तराजले गाउन सक्दैन यसले न सङ्गीत गर्न सक्छ भनेर त कोही पनि न साथीभाइ आए न कोही आए त्यो नआउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने बुवा किन हजुरले म्युजिक गरे यो त यस्तो स्वार्थ नै स्वार्थ भरिएको जमातको भिड रहेछ यो त सङ्गीत कर्म भनेर होइन हजुरलाई त कोही पनि एकाध हजुरको दुई चारजना साथीहरू भएको त कोही पनि आउँदैन
सबैको हाम्रो घरमा बिहानदेखि चाहिँ तानपुरा हार्मोनियम बजिरहेको हुन्थ्यो, रातिसम्म रियाज चलिरहेको हुन्थ्यो, आवाज आवाज हुन्थ्यो, सुन्ने मसानगाड जस्तो भयो घर, कोही पनि नबोल्ने, सङ्गीत त बज्ने कुरै भएन. अनि मैले फिल गर्थेँ, बुवालाई सोध्थेँ भने म किन यस्तो कर्ममा भयो, हजुरले यो म्युजिकमा लाग्दै नलागे हुन्थ्यो. अनि सत्यर मलाई पनि फिल हुन्थ्यो हामी यो फिल्डमा लाग्नुहुन्न, किनभने यो फिल्ड भनेको एकदमै बलेको आगो ताप्ने प्रवृत्ति भनेको यो फिल्डमा धेरै छ र स्वार्थ नै स्वार्थले भरिएका मान्छेहरूको ठुलो जमात त सङ्गीत क्षेत्रमा रहेछ. यहाँ त यो त मनबाट हुने काम त होइन रहेछ, यो त एकदम दिमागबाट यसले गाउन सक्छ काम गर्ने, यसले गाउन सक्दैन आउट गर्ने, त्यस्तो पो रहेछ भनेर वितृष्णा त जाग्यो सङ्गीत क्षेत्रबाट. मैले भने सत्य र मेरो किन हामी सङ्गीतमा छौँ नै मलाई अचम्म लाग्छ क्या. हामी सङ्गीतबाट धेरै टाढा बस्नुपर्ने मान्छे हौँ. वितृष्णा जाग्यो, हार्मोनियम फुटाइदिउँ जस्तो लाग्यो, गिटार भाँचिदिउँ जस्तो लाग्यो, सङ्गीतै नसुन्नु जस्तो पनि लाग्यो. तर मैले भने भगवान्को लेखान्त, हामी पनि त्यही पेसा जुन पेसा स्वार्थै स्वार्थले भरिएका व्यक्तिहरूबाट घेरिएको छ त्यही पेसामा छौँ. मलाई तर यो चिज चाहिँ कन्फर्म छ, मैले अघि पनि भनिहालेँ कि एज लङ एज आई क्यान सिङ आई एम स्वरूप राज आचार्य. मैले जुन दिन गाउन सक्दिनँ मलाई कसैले पनि हेर्नेवाला पनि छैन, अथवा बाँच्यो कि मऱ्यो मेरो घरमा कसैले पनि भक्तराज आचार्य जीवित छन् कि मरिसके अथवा कसरी बाँचिरहेछन् त भक्तराज आचार्य भनेर धेरैजना सङ्गीतकर्मीहरू आउनुहुन्न. त्यही भोलि सतेर मलाई पनि हुन्छ, तर लेखान्त बुवाको अधुरा सपनाहरू धेरै चिजहरू आइलाग्यो नि त आफ्नो जीवनमा. बुवालाई कति गाउनु मन लाग्थ्यो होला, बुवाकोले गाउन नसक्छ पनि हामी थ्रु त्यसलाई हामीले पुरा गर्नको लागि यो स्वार्थ नै स्वार्थले भरिएको दुनियाँ भए पनि त्यसमा हामीले पाइला चालिरहेछौँ. कुनै एउटा चलचित्रको कथाभन्दा कम छैन यहाँहरूको त्यो जीवनी, आचार्य परिवारको जीवनी होइन. बुवाका कति अधुरा सपनाहरू आचार्य पुत्रहरूले पुरा गर्दै हुनुहुन्छ. तपाईँको बुवा एउटा बुवालाई चाहिँ एउटा कुनै भिलेनले मारिदिएको अनि छोरा ठुलो भएर बदला लिने भन्ने हिन्दी फिल्मको एउटा चाहिँ एउटा हामीले हेरिरहेको सुनिरहेको कथा जस्तो छ क्या हाम्रो. जस्तो हुन्छ नि दाइ, कुनै कुनै वर्ष साल यस्ता अविस्मरणीय हुन्छन् जुन बिर्सन सक्दैनौँ तर सम्झन पनि मन लाग्दैन. जस्तो विक्रमसम्म 2046 सालकै कुरा गरौँ, मङ्सिर 19 गते, यो हामी सम्झन चाहन्नौँ, यहाँ सम्झन चाहनुहुन्छ तर त्यो बिर्सनै सकिँदैन. त्यस्तै अर्को विक्रम सम्बत मैले 2050 सालको प्रसङ्ग जोड्न चाहेँ, जुन सालमा यहाँको बुवाको जिब्रो काटियो त्यही सालमा दुई आचार्यहरू स्टेजमा उक्लिनुभयो, गायकको रूपमा आकार लिन थाल्नुभयो. यो साललाई हजुरले कसरी लिनुहुन्छ दाई? अरे अरे, अब मन बुझाउने बाटो अथवा हरेक चिजलाई दुवै प्रकारले हेरिनुपर्छ, सकारात्मक नकारात्मक. अघि तपाईँको प्रश्न थियो, भगवान्ले जिब्रो भजन गाउने जसले स्तुति सुरमा स्पष्ट उच्चारण गरेर भगवान्को स्तुति गान गायो, भगवान्ले उसँगै उसको जिब्रो काटेर लिनुभयो भन्ने एउटा नकारात्मक त छ. तर एट द सेम टाइम सत्य र म आज यहाँ हुनुमा सकारात्मकता, सकारात्मक रूपमा हेर्दाखेरि भक्तराज आचार्यले जीवनमा बेसुरा गाउनु परेन. भक्तराज आचार्यले अहिले हामी लता मङ्गेशकरको गीत सुन्न सक्दैनौँ होइन, एजले त बेसुरा हुँदै जान्छ, ब्रिदिङ पुग्दैन. अहिले पनि हाम्रा कतिपय कलाकार मूर्धन्य कलाकारहरूले गाएन थाले, अब नगाए हुन्थ्यो भन्ने छन्. तर भक्तराज आचार्यको त्यो भएन, उसले एउटा पनि गीत बेसुरा गाउनु परेन, क्रिम पिरियड अथवा पुग्यो है भक्तराज आचार्य अब त नगाइदिए हुन्थ्यो भन्ने भएन क्या. भक्तराजले जति गीत गाउनुभयो अथवा बुवाले जति गीत गाइस्यो त्यसमा कहिले पनि बेसुरा भएन, उहाँले कहिले पनि अस्पष्ट उच्चारण गर्नु भएन, कहिले पनि कम्प्रोमाइज गर्नु परेन क्या. भगवान्ले भक्त भगवान्ले भने होला क्या, त्यो भक्त तिमीले जे गायौ तिमी उच्च कोटिको गायौ भनेर नै त्यो सकारात्मक रूपमा हेर्दाखेरि ल 50 सालपछि सकारात्मक रूपमा हेर्दाखेरि सत्य र मेरो हामीलाई म्युजिकमा आउने एउटा वातावरण आज सम्भवतः बुवाले गाइरहेछ भए अथवा बुवाको त्यो दुर्घटना भइदिए सत्यमा सङ्गीत क्षेत्रमा यो माया प्रेमका साथ अथवा यो टुटेको मुटु लिएर त हामी छिर्दैनथ्यौँ नि त. हामीलाई यो चाहिँ तपाईँको सिरियसनेस नै हुँदैन थियो हामीमा यो संवेदनशीलता, सङ्गीतप्रतिको संवेदनशीलता नै हामीमा हुन्थेन होला सम्भवतः. त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो. मैले भनेको हाम्रो जगदीश घिमिरे अङ्कलले लेख्नु भएको थियो एउटा बुवाको आर्टिकलमा, बुवाको किताबमा, के दैवलाई भजन मन पर्दैन र भजन गाउने व्यक्तिको जिब्रै लिइदिने भनेको त्यो चाहिँ किन पोजिटिभली हेर्दाखेरि चाहिँ तिमीले बेसुरा गाउनु नपरोस्, अस्पष्ट उच्चारण गर्न नपरोस् अथवा ब्रिदिङ गाउनै नसकेसम्म पनि गाइरहनु नपरोस्, जति बुवाले थोरै गीतहरू बुवाका रेकर्ड भए ती कालजयी उच्च कोटिका
अहिलेसम्म पनि यङ्गर जेनेरेसनहरूले ती गीतहरूलाई प्र्याक्टिस गर्छन्, नयाँ आउने भाइ बहिनीहरूले त्यसलाई प्र्याक्टिस गर्छन्, अहिले पनि मेरो छोराहरूले शुद्ध बुवाको गीतलाई जान्छन्, बुद्धको आँखालाई गाइरहेछन् भनेपछि त्यसको लङ्गिडिभिटी, त्यसको दीर्घकालीनता, त्यो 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 एउटा चाहिँ नि एउटा सकारात्मक रूपमा हेर्दाखेरि त्यो चाहिँ त्यो त्यो त्यसले मनलाई सन्तुष्ट दिन्छ। यो त भयो पारिवारिक कुराकानी होइन है। अब साङ्गीतिक क्षेत्रको प्रसङ्ग अलिकता जोडौँ न। हुन त भक्तराज आचार्यको छोराहरू यिनीहरूलाई त सजिलै अवसर मिल्यो होला होइन, नेपोटिजम ग्रुपिजम त्यति बेला नि हाबी नै थियो, अहिले पनि हाबी नै छ, सायद सजिलै मिल्यो होला भन्ने पनि लाग्न सक्छ होइन। हजुरको सन्दर्भमा चाहिँ कस्तो रह्यो? झन् गाह्रो, किनभने नेपोटिजम भनेको चाहिँ एउटा चिज, एउटा गीत गाउनको लागि नेपोटिजमले साथ दिएला, तर जो व्यक्ति सत्यस्वरूप 28 वर्षसम्म भइसक्यो गाउन थालेको, मोर देन 5000 सङ्ग्स रेकर्ड, त्यो एउटा बाटो देखाउनलाई चाहिँ पहिला फलानुको छोरा है भनेर भन्न चाहिँ सजिलो हुन्छ, तर आजीवन प्रेसर कस्तो हुँदो रहेछ भने यो होइन, यो सम्भवतः धेरैले यो फिल गर्न पाउनुहुन्न होइन। भक्तराज आचार्यको छोरा, म एउटा इन्डिभिजुअल पनि, सत्य एउटा इन्डिभिजुअल सिङ्गर हो सत्यराज आचार्य, म एउटा इन्डिभिजुअल सिङ्गर हो स्वरूप राज आचार्य, मैले स्वरूप राज आचार्यलाई मात्रै बचाएर पुग्दैन, सत्यले सत्यराज आचार्यलाई मात्रै बचाएर पुग्दैन, जस्तै अब अरू कोही एबिसी सिङ्गरले एउटा पपुलर भएपछि उसले आफूलाई बचाए पुग्यो क्या, हामीले त मैले त स्वरूप राज आचार्यलाई नै बचाउनुपर्छ, स्वरूप राज आचार्यभन्दा हजारौँ गुणा गरौँको नाम भक्तराज आचार्यलाई नै बचाउनु जरुरी छ। त्यहाँबाट के गाउने, के नगाउने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, हरेक चिज बुवासँग कम्पेरिजन, कम्पेरिजन नै बुवासँग क्या, भक्तराजको छोरा यार यति त गाउनै पर्यो, राम्रो गायौँ हामीले, झुर गाउँ, भक्तराज यार आचार्य त्यस्तो गाउनेको छोराहरू हेर त यिनीहरू खतम भएको, त्यो कम्पेरिजनले गर्दाखेरि आजीवन नै हामीलाई त्यो प्रेसर छ। तर सकारात्मक रूपमा हेर्दाखेरि त्यसले हामीलाई जहिले पनि डाउन टु अर्थ बनाएर नै भयो, त्यसले हामीलाई जीवनभर सिक्न पर्छ है तिमीहरूले, तिमीहरू केही पनि होइन है भन्ने कुरा आजीवन, मैले भने नि गाउँदा गाउँदै सत्य र मेरो जीवन नै भनौँ न, अब अहिले हामी सङ्गीतको एउटा यस्तो क्षेत्र लेभलमा आइसक्यौँ कि योभन्दा पपुलर हुने ठाउँ पनि छैन, योभन्दा माथि जाने ठाउँ पनि छैन, खालि मेन्टेन गर्यो, तर अरू सिङ्गर भइरहेको त्यो हुन्थ्यो भने हाम्रो लागि बुवा जति कहिले गयो नि त, आजीवन गाउँदा गाउँदै, आजीवन गाउँदा गाउँदै हाम्रो बुवासँग बुवा जस्तो कहिले गाउने होला अथवा बुवा जस्तो कहिले बन्ने होला भन्दा भन्दै हाम्रो मृत्यु हुन्छ। एउटा गन्तव्य छ, त्यहाँ पुग्नु छ, यो गन्तव्य मेरो हो भन्ने छ, तर त्यो गन्तव्यसम्म पुग्न असम्भव छ, असम्भव छ, र त्यो गन्तव्यसम्म पुग्नको लागि एकदम सकारात्मक रूपमा हाम्रो यात्रा, हाम्रो मेहनत, हाम्रो साधना, हाम्रो प्रार्थना जारी छ, नभए त हामीलाई त अहिले त पुगिहाल्यौँ, हामी अब भक्तराज आचार्यको छोरा नहुने भइदिएको त हामीमा घमण्ड, म खतरा सिङ्गर जसमा नि आउँछ नि त्यो होइन, दुइटा गीत हिरो हुने बित्तिकै, चारजनाले अटोग्राफ लिने बित्तिकै म जस्तो कोही छैन भन्ने त आइहाल्छ, तर तिमीहरू केही पनि होइन हो भन्ने चिज चाहिँ आजीवन हामीलाई हाम्रो घरमा नै, घरबाट हामीले सिकिरहेछौँ, त्यही भएर हामीलाई एकदम राम्रोसँग चिन्ने मान्छेहरूले हामीलाई डाउन टु अर्थ भन्नुहुन्छ, हामी केही पनि होइनौँ खास भन्यो भने, हामीले त्यो प्रमाणित गर्दा गर्दै हाम्रो जीवन जान्छ। जस्तो दैले साधना मेहनतको प्रसङ्ग जोडिरहँदाखेरि मलाई अलिकता जोड्न मन लाग्यो, नेपाली साङ्गीतिक क्षेत्र मात्र होइन, जुनै पनि बलिउड हलिउड जहाँ पनि मेहनत र सङ्घर्ष सँगसँगै जोडिनुपर्छ अनि मात्र सफलता प्राप्त हुन्छ, यहाँ रियाज अथवा तपाईँसँग भएको क्यापेसिटीले काम गर्दैन होइन, सङ्घर्ष गर्नै पर्छ, सम्झिनुहुन्छ कुनै एउटा तितो पल, सङ्घर्ष गर्दा गर्दा हारेर अब सक्दिनँ म विदेश पलायन हुनुपर्छ, छ धेरै छ त्यस्तो, किनभने सत्य र मैले अब गाउन मन लाग्थ्यो, हामीले कोरस गायनबाट आफ्नो यात्रालाई सुरु गरेका हौँ, त्यति बेला कोरस गाउँदाखेरि 300 रुपियाँ प्राप्त हुन्थ्यो, 300 रुपियाँ प्राप्त गरेपछि दुईजना दाजुभाइले कोरस गाउन पायो भने 600 रुपियाँ भयो, 500 रुपियाँ चाहिँ मम्मीलाई ल्याएर दिन्थ्यौँ, 100 रुपियाँ विक्रम टेम्पू खर्च, हाम्रो बस खर्च राख्यो। अब कतिपय ठाउँमा मैले यो गीत गाएँ भन्दाखेरि चाहिँ पछि गीत नै ओभरडब गरिदिने, वचन रूपी बाण प्रयोग हुने, कतिपय ठाउँमा हामी पनि गीत गाउँछौँ भनेर जाँदाखेरि चाहिँ त्यो कटु वचन रूपी बाणहरू हाम्रो मनमा पर्ने, तिमीहरू पनि गाउँछौ र भन्ने, अथवा कतिपय ठाउँमा जानै नसकिने, भक्तराज आचार्यको छोरा हो त्यो अप्रोचै गर्न लाज लाग्ने क्या, मलाई चान्स देऊ भनेर कसरी जाने, ती कटु यथार्थहरू धेरै छन्, धेरैजनाले हाम्रो मनमा बिजाएका छन्, तर हरेक उसको कालो र सेतो पाटो छ भने अहिले ती नै कम्पोजरहरूको नम्बर वान सिङ्गर हामी छौँ, हामीले नै गाइरहन्छौँ उहाँहरूसँग, पोजिटिभली हेर्दाखेरि अहिले चाहिँ
अब कुनै राम्रो गीत बनाएपछि यो कि सत्यले गाउँछ कि स्वरूपले गाउँछ भन्ने त बनायौँ बनाउन सक्यौँ. अब त्यति बेला पनि अब होला अब त्यसलाई एकदम पोजिटिभली हेर्दाखेरि चाहिँ हामी कच्चै थियौँ होला, हाम्रो बेला भएको थिएन होला. तर बिनाजी छातीमा हात राखेर भन्दाखेरि वचनरूपी बाण नखाएको एकदमै कमै होला हामी, त्यसले नै हामी आज सत्य स्वरूप छौँ. जुन चिज इजिली हामीले पाएको भयो त्यो जुन प्राप्त गर्ने चिज चाहिँ सजिलो तरिकाले प्राप्त भए पनि आज हामी सत्य स्वरूप नै हुन्थेनौँ होला. पक्कै पनि यहाँले भन्नुभएको जस्तै सत्य स्वरूपको एउटा यस्तो बलियो स्वरूप बनाइसक्नु भएको छ होइन, अब विगतलाई फर्केर हेर्नै पर्दैन. हजुरलाई याद छ दाइ, पहिलो पटक सफलताको त्यो हुन्छ नि मिठो चाख चाख्न पाएको अनुभव, पहिलो गीत हिट भयो, अब ल ठिक छ मैले बुवाको नाम चाहिँ राख्न सकेँ है. मलाई चाहिँ खास अब मेरो सोच चाहिँ मैले सफलताको त्यो स्वाद चाख्न अहिलेसम्म पनि पाएको छैन. हामी सफल नै होइनौँ, सफल हुने प्रयत्न गरिरहेछौँ. अथवा बुवाको जुन नाम मैले राख्न सकेँ भने मलाई र सत्यलाई अहिलेसम्म पनि भएको छैन, हामीले राख्नै सकेका छैनौँ. हामीले धेरै गर्नु, लङ वे टु गो. जुन दिन मलाई मैले बुवाको नाम राखेँ अथवा मैले सफलताको स्वाद चाखेँ भन्ने फिल हुन्छ, त्यसको भोलिपल्टबाट म स्वरूप राज आचार्य रहन्न, त्यो आजीवन नरहोस् ममा. सफलता प्राप्त गरे पनि छैन, म सामान्य एउटा गायक हुँ, दर्शक श्रोताको माया प्राप्त गर्नुपर्छ भन्ने म कटिबद्ध छु. आफ्नो नित्य कर्ममा छु, प्रार्थनामा छु, साधनामा छु, बुवाको नामलाई बचाउनुपर्छ भन्ने साधनामा छु. त्यो लङ वे छ एउटा यात्रा, त्यो चाहिँ मैले राखेँ अथवा मैले सफलताको स्वाद गएँ, म हिट भएँ भन्ने त जीवनमा नआओस्, त्यो आउँदैन आओस्. यति मिठो गफ चलिरहँदा हेर्दै एउटा मिठो गीत सुन्न मनलाई बल गरेर त्यो मन यता. हजुर, यो गीत विपिन किरण भाइले यसलाई लेख्नुभएको, महेश खड्काजीले यसलाई सङ्गीतबद्ध गर्नुभएको र यसलाई सचिन सिंह दाईले यसलाई सङ्गीत संयोजन गर्नुभएको. म सुनाउँछु, यो पनि अत्यन्त दर्शकहरूले मन पराउनु भएको गीत हो. यो मलाई धेरै शुभाशिष प्राप्त भएको थियो यो गीतबाट. बल गरेर त्यो मन यता मुड भन्दिनामा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनामा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिनामा, म त माया गर्छु तपाईँहरू सबैलाई. थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू सो मच दाई. हजुरलाई पनि कार्यक्रमको अन्त्यतिर आइसकेको छ, फटाफट केही क्वेसनहरू छ हजुरले फटाफट सकेसम्म थोरै समयमा आन्सर दिनु होला प्लिज, होइन, कोसिस गर्छु. लगभग यहाँले 28 वर्ष नेपाली साङ्गीतिक क्षेत्रमा योगदान दिइसक्नु भएको छ, बिताइसक्नु भएको छ. सङ्गीत के हो? सङ्गीत मेरो लागि अक्सिजन हो, जुन बिना म कहिले बाँच्न सक्दिनँ. मैले प्राय देखिरहेको दाई मुन्द्रा चस्मा क्याप हमेसा हुन्छ, जहिले पनि हुन्छ दाईको चाहिँ, होइन. जस्तो चस्मा र क्याप मध्ये एउटा छान्नु पर्दाखेरि के छान्नुहुन्छ? चस्मा छान्छु, किनभने क्याप नलागेको त बाँच्न सकिन्छ, चस्मा नलागेको त देखिँदैन, आँखा कमजोर छ. चस्मा चस्मा छान्छु. हजुर, कति कुराहरू चाहिँ एउटा शब्दले फलान है भन्ने याद आउँछ नि त होइन. टर्च लाइट भन्न साथ के याद आउँछ हजुरलाई? टर्च लाइट भन्ने बित्तिकै अब लोड सेडिङ याद आउँछ, त्यो बाल्यकालको हलमा दौडिँदै घर हो. टर्च लाइट भनेपछि त्यो टिकट देखाउने, टर्च लाइट देखाउने मान्छेले टाउकोमा हिर्का याद आउँछ. सत्य र म अत्यन्त चलचित्र हेर्नुपर्ने, अनि त्यो टिकट नगाडी गर्ने कहिले हामी हाफ टाइममा छिर्थ्यौँ. त्यति बेला चाहिँ अशोक हल हाम्रो प्याटर्नमा अशोक, त्यो त अब अहिले त पार्टी प्यालेसमा परिवर्तन भइसकेको छ. अशोक हलमा धेरै टर्च खान्छौँ हामीले. अब एउटा नाम भन्दैछु व्यक्तिको, हुन त यो अब महानायकसँग पनि मिल्छ, तर हजुरको बुझाइमा के नाम आउँ के याद आउँछ त्यो भन्नुहोला. राजेश, डक्टर उपेन्द्र देवकोटालाई ले चाहिँ फर्स्ट अपरेसनपछि बुवालाई आएर सोध्नु भएको थियो क्या. उहाँले त याददाश्त जान्छ भन्नुभएको थियो. अनि के अरे भगतराजजी, ल यो कान्छो छोरा उभिरहनु भएको छ, उहाँको नाम के भन्नु भन्दाखेरि बुवाले राजेश भनिसकेको थियो क्या मलाई. भनेको त्यो स्मरण शक्ति गयो, स्वरूप भनि नै छैन बुवाको दिमागमा. राजेश भन्ने जुन नाम आउँछ तब मलाई त्यो क्षण, थ्याङ्क गड बुवाको त्यो पछि त्यो स्मरण शक्ति आयो, त्यसले केही भएको छ. तर राजेश भन्दाखेरि बुवाले मलाई स्वरूप होइन राजेश भनेर बोलाइसकेको थियो. राजेश चाहिँ त्यसरी याद आउँछ मलाई. हजुर, अब जाँदा जाँदै हुन त मैले यो क्वेसन सत्य दाईलाई पनि सोधेको थिएँ, त्यही हजुरलाई फेरि सोध्दैछु. दुइटा मध्ये एउटा छान्नु पर्दाखेरि स्वरूप राज आचार्य अथवा सत्यराज आचार्य? म सत्यराज आचार्य.
किनभने म स्वरूप राज आचार्य त हुनै तर सत्यसँग जे छ त्यो ममा छैन क्या अनि म सत्य एउटा क्राउड पुलर हो सत्यको सत्य एउटा सत्यमा धेरै चिजहरू छ जुन ममा छैन क्या त्यो चिज प्राप्त गर्न चाहन्छु डेफिनेटली सत्य राज आचार्य हुन्छ थ्याङ्क यू सो मच दाई कार्यक्रममा आइदिनु भयो कति कुराहरू हकका कुरा पनि उठे समग्रमा भन्नुपर्दाखेरि हजुरको बाल्यकाल सङ्घर्ष सफलता यतिमै हामी रमायौँ यो कार्यक्रमलाई सिद्धायौँ कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भयो यहाँसम्म आइदिनु भयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँको टेलिभिजनबाट मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो थ्याङ्क यू सो मच र आदरणीय दर्शकहरूलाई त्यही भन्न चाहन्छु एउटा गीत गजल मैसाल लिएर आएका छौँ यहाँहरूले अत्यन्त माया दिइरहनु भएको छ यहाँहरूको आशीर्वादको सधैँ सत्य स्वरूप भएको छ राम्रा राम्रा गीत सङ्गीतहरू हामी यहाँहरू समक्ष प्रस्तुत गरिदिन्छौँ नेपाली गीत सङ्गीत जसको सुन्नुहोस् लोक सुन्नुहोस् रक सुन्नुहोस् पप सुन्नुहोस् आधुनिक सुन्नुहोस् भजन सुन्नुहोस् राष्ट्रिय सुन्नुहोस् नेपाली गीत नै सुनिदिनु होला हजुर कार्यक्रम द विनाशोको अन्त्यतिर आइसकेका छौँ हामी आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो समग्रमा भन्नुपर्दाखेरि गायक स्वरूप राज आचार्यज्यूको बाल्यकाल सङ्घर्ष अनि सफलताका कथाहरू आजको एपिसोडमा रहे कार्यक्रम कस्तो लाग्यो सल्लाह अनि सुझाव कमेन्ट मार्फत दिन सक्नुहुनेछ आजको लागि भने कार्यक्रम द विनाश शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी